र हाम्रो डिमान्ड अनुसार हामीले जुन प्रकारले एश्योरेन्स मागेको थियौँ हाम्रो वर्क डिमान्डको एश्योरेन्स र त्यही प्रकारले हामीले एश्योरेन्स चाहिँ पाएको छौँ तर थ्री फेजमा जुन प्रकारले हामीले डिमान्ड गरेको थियौँ कि वान इयरभित्रमै हाम्रो कम्प्लिसन अफ आवर प्रोजेक्ट भनेर हामीले जुन हामीले डिमान्ड गरेको थियौँ त्यसलाई चाहिँ हामीले एश्योरेन्स चाहिँ थ्री फेजमा पाएको छौँ र फर्स्ट फेज चाहिँ के छ भन्दाखेरि थ्री मन्थ्सभित्रमा फर्स्ट फेजमा चाहिँ थ्री मन्थभित्रमा जति पनि पुरानो पेन्डिङ कामहरू रहेको छ त्यो कामहरू चाहिँ थ्री मन्थभित्र गरिदिन्छु हामीलाई जसमा अडिटोरियम हल भयो प्ले फिल्डहरू भयो यो कामहरू चाहिँ हामीले थ्री मन्थ भित्र गरिदिन्छु भनेर एस्युरेन्स दिनुभएको छ अर्को सेकेन्ड फेजको एस्युरेन्स चाहिँ के छ भन्दाखेरि थ्री मन्थको काम बादमा फेरि एक वर्षभित्रमा चाहिँ हाम्रो प्रायोरिटी बेसिसमा फर्स्टली चाहिँ हाम्रो मेन एकाडेमिक बिल्डिङ र बस होस्टेल कम्प्लिट गरिदिन्छु भनेर उहाँहरूले एस्युरेन्स दिनुभएको छ र थर्ड फेजमा थर्डली चाहिँ उहाँहरूले चाहिँ के एस्युरेन्स दिनुभएको छ भन्दा चाहिँ नेक्स्ट टु इयर्सभित्रमा चाहिँ विदिन टु इयर्सभित्रमा चाहिँ उहाँहरूले चाहिँ जति पनि उब्रेको जति पनि हाम्रो म्यापको आधारमा अब हाम्रो स्विमिङ पुल बाइकमा बाइक जति पनि उब्रेको हाम्रो प्रोजेक्टमा जति पनि प्लानहरू छ त्यो चाहिँ जस्तै टिचर क्वार्टरहरू भयो त्योहरू सबै कम्प्लिट गरिदिन्छु भनेर उहाँहरूले रिटर्न एस्युरेन्स दिनुभएको छ र जुन म्यापको कुरा गर्नुहुन्छ नि तपाईँले त्यो म्यापको कति पर्सेन्ट चाहिँ काम भइसकेको छ म्यापकै आधारमा हेर्नुभयो भने चाहिँ काम चाहिँ हाम्रो 25% पनि राम्रोसँगले भएको छैन हो अन्त हाम्रो मेन बजेट चाहिँ फर्स्ट स्याङ्सन भएको चाहिँ 100 करोड 52 ल्याक्सको हो बिचमा कामहरू ल्याब्सबाट 73 करोडमा पुगेको थियो त्यो प्रोजेक्टलाई र अहिले लास्टमा गएर 25 करोडको मात्रै प्रोजेक्ट बनिँदाखेरि भूतपूर्व गभर्मेन्टको टाइममा भनौँ त्यो हाम्रो 25 करोडको मात्रै काम भएको थियो त्यो पनि राम्रोसँगले कम्प्लिट नहुँदा चाहिँ पहिला चाहिँ त्यो पहिला कम्प्लिट गरिदिन्छु भनेर उहाँहरूले थ्री मन्थको एस्युरेन्स दिनुभएको छ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ यो एस्युरेन्सलाई र जुन प्रकारको हाम्रो विवाद भयो र हाम्रो डिमान्डहरू प्लेसमेन्ट र उहाँहरूको एस्युरेन्सको अनुसार चाहिँ हामी सेटिस्फाई नै छौँ